बलात्कार पछि हत्या गरेको छ, त्यो पनि 3 वर्षको, 3.5 वर्षको बच्चालाई, 3.5 वर्षीय बालिकालाई बालिकालाई यसरी निर्मम तरिकाले हत्या गरिएको छ होइन, त्यो पनि करनी गरेर हत्या गरेको छ। यो यी व्यक्ति मानव लायकै छैनन्, यिनीमा मानवतै छैन भन्ने कुरा प्रष्ट देखिन्छ। तपाईँहरूले त घटनालाई प्रष्ट देख्नु भएको छ। अलि 36 फिट तल लगेछ, 36 फिट तल लगेर अनि त्यसपछि हामी गाउँलेहरू सबैले अब यताउति यहाँबाट दाईहरू अब अङ्कलहरू को को जानुभएछ नि यहाँ गाउँबाट जानुभएछ। अनि तपाईँको आफ्नै बहिनी 3 वर्षीय बालिकालाई करनी गरेर हत्या गरेको होइन र खोलामा फ्याँकिएको सम्पूर्ण विवरण लगभग विभिन्न मिडियाहरूमा आइसकेको अवस्था छ। फेरि पनि अब यहाँ हाम्रो गाउँको चाहिँ नाम चाहिँ लामिटार हो सर, होइन, बागमती गाउँपालिका वडा नम्बर 7 लामिटार हो। नानुको नाम रुबिना पाखरिन, मेरो आफ्नै फुपू दिदीको छोरी। अनि त्यो अब जुन त्यो हत्या गरेको भाइको नाम चाहिँ साधन भोला, पूजा भएको ठाउँमा आएर खाएर बसेको रहेछ। अनि त्यसपछि अनि उयो यो घरमा आएर आगो तापेको रहेछ। त्यति बेला भेना पनि थियो अरे, अनि यहाँको मामा अनि त्यो मामाको छोरा सानो भाइ सँगै उहाँहरू चारजनै आगो तापे बस्नुभएको थियो अरे। अनि त्यहाँ आगो ताप्दा अब फुवाजी चाहिँ भेना चाहिँ अब घर जान्छु घर जानु पऱ्यो भनेर भन्दाखेरि नानीले मानेन, एकछिनमा आउँछु म भनेर भनेर नानीले। त्यस पछाडि फेरि अब पछिको पल्ट आएर छोरी लानु पऱ्यो भने आउँदा आउनु आउनु भएको थियो अरे होइन, आउँदाखेरि अब छोरी थिएन रहेछ अरे कि। रुँदै आएको देखिसकेपछि सबैजना चाहिँ त्यो को अब मान्छे हराइरहेको पनि एकतिर छ हो, अनि त्यो मान्छे पनि रुँदै कराउँदै तल माथि आइसकेपछि हामी सबै त्यहाँ पुग्यौँ अरे। हजुर हजुर, गइसकेपछि के भयो के भयो भनेदेखि त उसले रगतको टाटो भएको ठाउँमा रगतै रगत जहाँ रगत बगिरहेको थियो हजुर त्यहाँ त्यहाँनिर चाहिँ उसले हामीलाई देखायो लाइन बत्ती काटिएको अवस्था थियो, बत्ती गएको कारणले गर्दा अँध्यारोमा सानो नानीलाई टिपेर हिँड्न सफल भयो, फकाएर लग्यो हजुर। आफ्नै आफन्त नातामा पर्ने व्यक्ति रहेछन् होइन, आफन्त भएपछि नानीलाई पनि त्यस्तो सधैँ भेटिरहेको छिमेकी भएको कारणले सायद गयो होला भन्ने तपाईँको आशंका। यो 3 वर्ष भनेको त सान धेरै सानो बच्चा है। अनि कराए दुधै है, अनि बोल्न चाहिँ एकदम ट्यालेन्टेड बच्चा है। दर्शकबिन, म यो रातिको समय बागमती गाउँपालिका वडा नम्बर 7 आएको छु, जहाँ 3.5 वर्षीय बालिका रुबिना पाखरिनको करनी गरेर हत्या गरिएको, साथै म आज यो ठाउँमा आएको छु 3.5 वर्षीय ती बालिकाको हत्या गर्ने हत्यारा को हो त। साँच्चीकै मानवता हराइसकेको छ। आज 3.5 वर्षीय बालिकालाई देख्दा दया नगर्ने ती व्यक्ति को हुन्, यसको खुलासा गर्नको लागि साथै घटनाको विवरण स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। अलि 36 फिट तल लगेछ, 36 फिट तल लगेर अनि त्यसपछि हामी गाउँलेहरू सबैले अब यताउति यहाँबाट दाईहरू अब अङ्कलहरू को को जानुभएछ नि यहाँ गाउँबाट अर्कै जानुभएछ। अनि अनि उहाँहरूले थाहा पाउनु भएछ क्या, थाहा पाएछ। अनि त्यसपछि त्यो पछि रुँदै आए, रुँदै आयो अब फेरि हजुरको शुभ नाम सुन्दर बोलन। हजुरको आफ्नै बहिनी है, तपाईँको आफ्नै बहिनी 3 वर्षीय बालिकालाई करनी गरेर हत्या गरेको होइन र खोलामा फ्याँकिएको सम्पूर्ण विवरण लगभग विभिन्न मिडियाहरूमा आइसकेको अवस्था छ। फेरि पनि तपाईँहरूले आज भोलि अपराधीलाई ढाकछोप गर्ने काम हुन्छ कि भन्ने तपाईँहरूको आशंका छ होइन, जसरी पनि दोषीलाई कारवाही हुनुपर्छ भन्ने तपाईँहरूका मागको साथमा
आज हामीहरूलाई बोलाउनु भएको छ होइन. विशेष के थियो घटनाको अलिकति प्रक्रिया भनिदिनुहोस् न. ती व्यक्ति को हुन्, नानीको नाम के थियो, यो ठाउँको नाम के हो, सबै विवरण भनिदिनु न प्लिज. अब यहाँ हाम्रो गाउँको चाहिँ नाम चाहिँ लामिटार हो सर होइन, बागमती गाउँपालिका वडा नम्बर 7 लामिटार हो. नानुको नाम रुबिना पाखरिन, मेरो आफ्नै फुपू दिदीको छोरी. अनि त्यो अब जुन त्यो हत्या गरेको भाइको नाम चाहिँ साजन भोलन. साजन भोलन हजुर. नानी कति, 3 वर्ष कि हुन्? हजुर, यो फागुनमा ठ्याक्कै सर 4 वर्ष पुग्थ्यो. 4 वर्ष पुग्छ है, फागुन 15 गते 4 वर्ष पुग्थ्यो. अनि ती व्यक्ति जो साजन भन्नुभयो होइन, साजन भोलन, कति वर्ष उमेरका हुन्थे? त्यो भाइ चाहिँ 17 वर्षको उमेर चाहिँ. 17 वर्ष हजुर. तिनको गतिविधि पहिला पनि त्यस्तै केही थियो? कस्तो स्वभावका थिए, के थियो भनिदिनुहोस् न प्लिज. अब घरबाट चाहिँ अब त्यति घरमा चाहिँ बस्थेन हिँड्छ त्यो बच्चा. अब बाहिरै बस्ने, बाहिरै कतै ट्याक्टरतिर काम गर्ने, अब कतै अब जहाँ काम भेटिन्छ त्यहीँ गर्ने, अनि माछा मार्ने, खाने, हिँड्ने हो कि. त्यो घरबाट पुरै आवार टाइपमा निस्केर हिँडेको मान्छे, जहाँ रक्सी जे भेट्यो त्यही खान्छ, गाँजा जो नसालु पदार्थ सेवन गर्ने ती युवक हुन्. हजुर. अनि नानी कहाँ थिइन्, कसरी चाहिँ ती व्यक्तिको फेला परिन्, के थियो अवस्था, घरबाटै उठाएर लगेका थिए या के थियो भनिदिनुहोस् त. घरबाट चाहिँ उठाएर लगे होइन सर, यहाँ यो जुन घर छ नि, यो पूजा घर. हजुर हजुर, पूजा घर. पूजा घरमा अब बच्चाहरू पूजा भएको ठाउँमा आएर खाएर बसेको रहेछ. अनि त्यसपछि अनि उयो यो घरमा आएर आगो तापेको रहेछ. त्यति बेला भेना पनि थियो अरे. अनि यहाँको मामा अनि त्यो मामाको छोरा सानो भाइ सँगै उहाँहरू चारजनै आगो तापे बस्नुभएको थियो अरे. अनि त्यहाँ आगो ताप्दा अब फुवाजी चाहिँ भेना चाहिँ अब घर जान्छु, घर जानु पऱ्यो भनेर भन्दाखेरि नानीले मान्यो, एकछिनमा आउँछु म भनेर भनेर नानीले. त्यस पछाडि फेरि अब पछिको पल्ट आएर छोरी लानु पऱ्यो भने आउँदा आउनु आउनु भएको थियो अरे होइन. हजुर. आउँदाखेरि अब छोरी थिएन रहेछ अरे कि, त्यो घर पूजा घरमा खोज्दा नि भेटेन, त्यो घरमा हेर्दा नि भेटेन रहेछ. त्यसपछि अब गाउँतिर नि खुन भएछ, आफैले पहिला खुन भएछ. अनि त्यसपछि कहीँ नभेटेपछि पछि सबै गाउँलेहरूलाई भन्नुभएछ कि, भेनाले भन्नुभएछ. अनि हामीहरू पनि सबै गाउँले सबै मिलेर लाग्यो नानालाई खोज्नलाई लाग्यो. नानु कतै पनि भेटेन सर. अनि हाम्रो चाहिँ अब प्रशासनलाई फोन गरेर भन्नु पऱ्यो, अब यहाँ मान्छेहरू अपहरण भएको सुनेको छैन सर गाउँतिर. त्यही कारणले चाहिँ हामीले अब नानी कतै लग्यो कि, कुनै नौले मान्छे लग्यो कि भनेर खोजतलास गर्दा गर्दै अब त्यो भाइ बिचबिचमा आउँदै हेर्नु सर. त्यो खोजतलास गर्न आउँदाखेरि को भाइ, त्यो जुन हत्यारा भाइ छ नि साधन भोलन, त्यो भाइ हजुर आउँदै अब चारजना यो पुलबाट तल झरेछ दाइ, चारजना मान्छे जम्न तलतिर छ कि न भनेर भन्यो कि त्यो भाइले. हजुर. त्यो भाइले त्यस्तो भन्दै अनि बार बार आउँदै नानीलाई खोज्नुपर्छ भन्दै उल्टै तपाईँहरूको ध्यान डाइभर्ट गर्ने प्रयास गरे, तपाईँहरूलाई भुलाउने झुक्याउने प्रयासमा थिए. हजुर. के भयो अन्य विवरण भन्नुहोस्. अनि त्यसपछि त्यो भाइको कुरा पत्याएन क्या हामीले चाहिँ, अब मानेन. अब रक्सी खाएर हल्लिरहेको थियो, यत्तिको हल्लिरहेको थियो होइन, पुरै हल्लिरहेको थियो. अनि त्यसपछि न तिमी नगर, हामी अर्कै टेन्सनमा छौ, तिमी नगरौ, जाऊ भाइ भनेर भन्यो. अनि त्यस्तो भन्दा भन्दै अनि 4-5 मिनट हराउने है, 2-4 चोटि हराउने, आउने, गर्ने, फेरि त्यस्तो कुराहरू गर्दै अब गर्दै गर्ने. अनि त्यसपछि अङ्कल चाहिँलाई यहाँ आएर फेरि आएर अङ्कल चाहिँलाई मेरो चुरोड हरायो, अङ्कल चुरोड एकबाट चुरोड हरायो, मोबाइल दिन्न लाइट भनेर भनेछ भाइले होइन. अनि अङ्कल चाहिँ होला नि त अब चुरोड हरायो होला भनेर यस्तो पनि रहेछ पठाएछ. मेरो चुरोडको बट्टा खस्यो, मलाई मोबाइलको टच देऊ भनेर भनेछ होइन. भनेपछि तिम्रो चुरोडको बट्टा कहाँ खस्यो भन्दै पुलमुनि खस्यो भनेर होइन, पुलमुनि खस्यो भनिसकेपछि उसले त मोबाइल टच दियो अङ्कल चाहिँले होइन. अङ्कल चाहिँले मोबाइल टच दिइसकेपछि उसले त्यसको जस्ट 3 मिनटमा ऊ चाहिँ त्यही मान्छे तल त्यो जुन घटना घटेको ठाउँबाट चाहिँ कराउँदै रुँदै आएको देखियो. रुँदै आएको देखिसकेपछि सबैजना चाहिँ त्यो को अब मान्छे हराइरहेको पनि एकतिर छ. ओहो. अनि त्यो मान्छे पनि रुँदै कराउँदै तल माथि आइसकेपछि हामी सबै त्यहाँ पुग्यौँ अरे. हजुर हजुर.
गइसकेपछि के भयो के भयो भनेको त उसले रगतको टाटो भएको ठाउँमा रगतै रगत जहाँ रगत बगिरहेको थियो त्यहाँ त्यहाँनिर चाहिँ उसले हामीलाई देखायो उसले रगत देखायो यो हुँ गरेर ऊ रोगेको जस्तो पनि छ कराएको जस्तो पनि छ होइन हुँ गरेर रगत देखाइसकेपछि त्यो साइड ल्याएर बस्यो हजुर अनि हामीले रगतको त्यो टाटो खोज्दै तल तल जहाँ जहाँ रगत गइरहेको छ त्यो खोज्दै गइसकेपछि सर्लक्क त्यहाँनिर पुगिसकेपछि जहाँ लास्टमा पुगिसकेपछि हामीले लास्ट भेटेको सर ए ए ए कस्तो अवस्थामा थियो एकदम घोप्टो परिरहेको अवस्थामा हजुर अनि हामीले चाहिँ अब त्यो त्यसको न सास छ कि भन्ने एउटा हामीलाई आशा हुन्छ हजुर सास छ कि न यसको सास भए त उपचार गर्नलाई मिल्छ कि भनेर चाहिँ उसले उल्टै पल्टै गर्ने क्रममा मम्मी चाहिँ आयो कि मम्मी चाहिँ काखमा लिएर आयो यता त्यो बेलासम्ममा उसको चाहिँ धुकधुकी रहेछ सास चाहिँ हजुर होइन माथि ल्याएर यहाँ ल्याएर राख्यो र यहाँ ल्याएर राख्दाखेरि उसको सास गएको हामीले सास गयो तर हामीले त हेर्न सकेनौँ किनभने त्यो रगतले लुत्किदिएको छ त्यो जो कोहीले पनि हेर्न नसक्ने अवस्था त्यो त्यहाँनिर थियो होइन सर त्यो भएर यहाँनिर यो माथि ल्याएर यो जुन पूजा घरको उतापट्टि लास राख्यो हजुर राखेपछि हामीले प्रशासनलाई फोन गऱ्यौँ सर प्रशासनलाई छिटोभन्दा छिटो यसरी आउनु पऱ्यो यसरी घटना घट्यो भनेर भन्यो अब एकछिनपछि प्रशासन पनि आइपुग्यो आइपुगेपछि त्यो जुन यो अपराधी जुन छ नि हजुर जुन त्यो अपराधी त त्यही रहेछ जुन चाहिँ त्यो माथि तलबाट कराउँदै आइरहेको थियो रोही कराई हजुर होइन त्यो अब आइसकेपछि हामीले त्यसको गतिविधि बुझ्यौँ हजुर त्यसको योभन्दा अगाडि त्योभन्दा त्यो घटना घट्नुभन्दा अगाडि त्यसको गतिविधि के थियो त्यो चाहिँ कहिले उता निस्किने कहिले उता निस्किने होइन कहिले बाहिर निस्किने कि कहिले भित्र कहिले चाहिँ अब चारजना मान्छे यसरी गइरहेछ तलतिर जाउँ हेर्न जाउँ भन्ने होइन भन्ने हिसाबमा चाहिँ त्यसको चाहिँ गतिविधि हेर्दा चाहिँ शङ्का अलिकति हामीलाई त्यसमा लाग्यो हजुर त्यतिखेर तत्कालै लागिसकेको थियो हामीलाई शङ्का लागिसकेको थियो हजुर प्रशासन आइसकेपछि हामीलाई यो मान्छेलाई चाहिँ अलिकति हामीले डाउट भयो यसलाई अलिकति तपाईँहरू चाहिँ निगरानीमा राख्नुहोस् भनिसकेपछि पुलिस प्रशासनले चाहिँ उहाँ त्यो केटालाई चाहिँ त्यो अपराधीलाई चाहिँ समातेर राख्यो उनीहरूको उसमा राख्यो होइन हजुर राखेको क्रममा चाहिँ हामीले जुन किसिमले त्यो त्यो केटालाई हामीले शङ्का गरेको थियो त्यो चाहिँ मिलेछ कि ए त्यसैले रहेछ हजुर हजुर होइन हजुर हामीले त अब जो त जो कोही त अपराध त एउटा त हो खास गरेर होइन एउटा त हो तैपनि त्यो हो कि को हो कि अब तर हामीले जुन शङ्का अलिकति बढी शङ्का गरेर त्यो गरेको थियो त्यो चाहिँ स्पष्टै हो रहेछ कि जस्तो प्रहरीले समाउनुभन्दा पहिला नि जब तिनका प्रहरी नआउन्जेलसम्म त हामीले उनलाई निगरानी मात्रै राख्यो हजुर होइन हजुर निगरानी राख्नु चाहिँ यसले यो कहीँ कहीँ जान्छ यसलाई यसलाई नछोड्नु भन्ने चाहिँ हामीले केटाहरूले चाहिँ भनेको थियो होइन हजुर त केटाहरूले चाहिँ हातपात यताउता गर्न पनि दिएन हजुर निगरानी मात्रै कि शङ्काको घेरामा चाहिँ निगरानी मात्रै राख्नु अरू केही पनि गर्नु पर्दैन भन्नु तै पनि केटाहरूले चाहिँ गएर उसको कटो सटो खोल्ने प्यान्ट सर्ट खोल्ने के छ रगतको दामसम्म के छ सबै चाहिँ हेरेछ हजुर यो अलिकति यहाँनिर चाहिँ उसको अलिकति दाग जस्तो कि रगतको दाग जस्तो थोरै देख्यो छातीमा देख्यो हजुर त्यो चाहिँ फेरि त्यो पनि त्यो जुन दाग छ त्यो चाहिँ रगतको त्यो त्यसले हत्या गरेको रगतकै दाग रहेछ खास त्यसले चाहिँ खास गरेर त्यो घटना घट्नुभन्दा अगाडि त्यो एक घन्टा अगाडि उसले त्यो घटना घटाएर उसले मान्छे मारेर ऊ खोलामा गएर धोएर आइसकेको प्रमाणित हुन्छ तर उसले जति धोई पखाली गरे तापनि एउटा दाग प्रष्ट देखियो र ती व्यक्ति जब बा रुँदै कराउँदै माथि आएको भन्ने कुरा गर्नुभयो तपाईँले त्यतिखेर आउँदा तपाईँले भन्नुभयो खोलामा गएर धोई पखाली गरेर आफूमा लागेका प्रमाणहरू नष्ट गर्ने प्रयास ती व्यक्तिले गरे होइन ती आउँदाखेरि के थियो कपडाहरू चिसै थियो त्यो त मलाई चाहिँ कस्तो भने यो घटना चाहिँ त्यो हामीले पत्तो लगाउनुभन्दा अगाडि यो चाहिँ एक घन्टाभन्दा अगाडिको कुरा रहेछ ए हजुर त्यसले एक घन्टा अगाडि नै उसले त्यो जुन चाहिँ उसले रेप गरेर उसले मारिसकेको रहेछ हजुर हजुर मारिसकेपछि यहाँ आएर यतापट्टि आएर पूजा घरतिर आएपछि यो बच्चाहरू छ हुन्छ नि बच्चाहरू चाहिँ उसको बराबरको बच्चाहरू केटी होस् केटा होस् होइन त्यो केटीहरू भाटामा चाहिँ यो तलतिर मान्छेहरू गएको छ है यहाँ अलिकति नौलो केटाहरू गएको छ हेर्न जाउँ भन्दा ताने गरेँ ऊ आफैले हेर्नु चाहिँ केटीहरूलाई जाउँ न जाउँ हेर्न जाउँ भनेर ताने गरेँ कि हजुर हजुर तानिसकेपछि त्यो त मातिरको अवस्था मातेको जस्तो देखिन्छ हजुर अनि त्यसलाई त्यसको विश्वास नगरेर तिमी चुलामा हामी जाँदैन भनेर भनिसकेपछि अलिक तल त्यसो भनेपछि अलिक माथि पूजा घरमा आएर चाहिँ त्यहाँ चाहिँ अब ठुल्ठुलो त्यो ऊभन्दा ठुलो जस्तो यो भाइ उनीहरू भाटामा आएर यो तलतिर चाहिँ चार पाँचजना मान्छे यसरी गएको छ हेर्न जाउँ भनेर भनेको अरे भनेको त्यसको त्यस त्यो त्यो भनेकै आधारमा हामीले उसले शङ्का गरेको छ अहिले प्रहरीले कतिजनालाई
हिरासतमा लिइसके अवस्था छ, शङ्काको भरमा कतिजनालाई समाएको छ? प्रहरीले हिरासतमा चाहिँ अहिले चाहिँ ऊ एक्लै हो। हजुर, एकजना मात्र। यहाँबाट शङ्का यसपटकको घेरामा चाहिँ दुईजना लगाएको थियो। दुईजना लगाएको थियो, हजुर, दुईजना लगाएको थियो। जस्तै उसलाई टच, मोबाइल टच दिने एकजना, ओहो, उसकै अङ्कल, हजुर हजुर, कुमार भलुन भन्ने, होइन, जसले चाहिँ चुरोट अङ्कल चुरोट खस्यो, मलाई टर्च दिनुहोस् या जाउँ भन्ने खालको। अनि उसले कहाँ खस्यो भन्दाखेरि पुलमुनि खस्यो भन्यो। हजुर, पुलमुनि खस्यो भन्ने बित्तिकै उसले त पुल, यो पुल माथि छ उनीहरू, हजुर, पुल माथि भन्छ, पुलमुनि त ऊ त गएर चुरोटको बटर टिपेर ल्याओ भने उसले दियो। हजुर, तर त्यो मान्छे दुई मिनट भित्रमा तल त्यो घटनास्थलबाट चाहिँ रुइँदै कराउँदै आएको देखेको छ। त्यो त्यो स्थितिमा चाहिँ, त्यो स्थिति हेर्दाखेरि चाहिँ त्यसले त्योभन्दा एक डेढ घन्टा अगाडि त्यसले हत्या गरेको हुनुपर्छ भन्ने हाम्रो शङ्का हो। पछि यहाँ खोज तलास बढेको देख्यो, आत्तिसकेपछि ती नानी कतै जिउँदो छिन् भने फेरि पूर्ण रूपमा उसले हत्या गर्ने प्लानिङको साथमा उसले चाहिँ पहिले हत्या गर्यो, तर पनि उसलाई विश्वास भएन। अब खोज तलास बढ्यो, ती नानी कतै जीवितै छिन् कि भन्ने उसलाई डरले पनि सताएको हुन सक्छ कि के भन्नु। त्यो बच्नको लागि त्यो एक्टिङ गरेर छ त्यसले, ए ए, तलैबाट फलानाले पत्ता लगायो। रुदै आउँदा चाहिँ उसको आँखामा हाँसो पनि थिएन। हामीले ऊ रुदै आउँदाखेरि हामीले ठ्याक्कै बिचमा भेट्यौँ। ए, तपाईँहरू खोज्दै तल जाँदै हुनुहुन्थ्यो र ती व्यक्ति तलबाट माथि आउँदै थियो, आउँदाखेरि ऊ रुदै थियो, हजुर, हुँ हुँ गरेर कराउँथ्यो। हुँ गरेर कराउँदाखेरि उसले उसले के भयो भन्दै त ऊ फर्केर गएर उसले लास देखाएन, हजुर, मात्रै रगतको दागहरू मात्रै देखायो। ए, के भन्यो रगतको दाग देखाउँदै ती व्यक्तिले के भन्यो तपाईँहरूलाई? के पनि भनेन, हुँ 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 गरेर देखायो, रोगो जस्तो गरेर, ए, नाटक गरेर, नाटक एक्टिङ गरेर देखायो। हुँ गरेर देखाएपछि हामीले चाहिँ रगतको दाग हेर्दै जाँदाखेरि तल हामीले लास भेटिहाल्यो, हजुर, ऊ चाहिँ रगत त्यो लास भेट्नुको भन्दा अलिकति माथि थचक्क बसेर रोइरहेको थियो। हजुर हजुर, रोइरहेको थियो, रोएको जस्तो। अनि पछि आएर उसको अनुहारमा हेर्दै उसको आँखामा आँसु छैन, मान्छे हुँ गरेर रोइरहेको छ, हजुर, तर मान्छे मातिरहेको पनि छ फेरि। हजुर, कतिजना जानुभएको थियो घटनास्थलमा? पचास साठी जना, सम्पूर्ण गाउँ नै त्रसित भयो, एकदम त्रसित। हजुरको शुभ नाम? मेरो उत्तर लामा भोलन। हजुर, हजुर चाहिँ मृतकको को पर्नु? मृतकको म हजुरबुवा पर्छ, हजुरबुवा। हजुरको छोराको छोरी नातिनीलाई त्यस्तो हुँदा आज निकै पीडा भएको छ। भतिजको छोरीको छोरी है। आज तपाईँको त नातिनी नै भयो, होइन? नातिनीको यो अवस्था हुँदा साँच्चैकै नसोचेको घटना घट्यो। तीन वर्षीय बालिकालाई यो अवस्थामा पुर्याइयो, होइन? र प्रहरीले के छ अहिलेसम्म के भनिसकेको छ? प्रहरीले यही नै हो, पत्ता लाग्यो र करनी भएरै हत्या गरिएको हो भन्ने आशंका मात्रै हो कि प्रमाणित पनि गरिसकेका छ, केही भनिरहेछ कि छैन, के छ? अब प्रहरीले भोलिपल्ट हामीले प्रहरीको अनुसन्धानमा यहाँ आइसकेपछि हामीले प्रहरीले केही थो केही सोधेको थियो सर, होइन? हजुर, सोद्धाखेरि बाहिर जानु परेन, अरू थप अनुसन्धान गर्नु पर्दैन भन्ने कुरा गर्नुभयो। ए, थप अनुसन्धान तपाईँलाई धेरै नआत्तिनुहोस्, अपराधी हामीसँगै छ, सँगै छ, धेरै अनुसन्धान गर्नु पर्दैन भन्नुको कारणले प्रष्ट हुन्छ कि अपराधी तिनी नै हुन्, पुष्टि भइसकेका छ, मात्र सार्वजनिक गर्न बाँकी छ भन्ने तपाईँको अनुमान। अब प्रुफ नगरिन्जेलसम्म तपाईँहरूले यो कुरा गर्नु नगर्नुहोस्, बाहिर जानु परेन, अब थप अनुसन्धानको आवश्यकता छैन भनेपछि हामीले चाहिँ अपराधी त्यही भन्ने कुरा। हजुर, जिल्ला प्रहरी कार्यालयबाट चाहिँ टिम आएको थियो या इलाका प्रहरी कार्यालय? कार्यालय पनि थियो सर, जिल्ला प्रहरी कार्यालय पनि आएको थियो बिहान। हजुर, डिसपी साहब सहित आउनु भएको थियो, एसपी, डिएसपी, हजुर, सम्पूर्ण टिम आएर यसको सही छानबिन भएको छ र तपाईँहरूले अवश्य न्याय पाउनुहुनेछ भन्ने ढुक्क हुनुहुन्छ? अब अपराधीले त कारवाही हुनु पर्यो सर। हजुर, होइन, हजुर, तपाईँका माग के छन् त? अब हाम्रो, मेरो मात्रै होइन, हाम्रो पनि होइन, हामी सबै देशवासीको माग त यस्तो जघन्य अपराधीहरूले त अब कडाभन्दा कडा अब सजाय हुनुपर्छ सर, होइन? तर नेपालमा त्यस्तो खालको अब जस्तै भनौँ न 17-18 वर्षभन्दा मुनिकोलाई अब नाबालक भन्दा चाहिँ छोडिन्छ होला, त्यस्तो नहोस्। यो किनभने अब बलात्कारपछि हत्या गरेको छ, त्यो पनि 3 वर्षको 3.5 वर्षको बच्चालाई, 3.5 वर्षीय बालिकालाई यसरी निर्मम तरिकाले हत्या गरिएको छ,
करनी गरेर हत्या गरेको छ यो यी व्यक्ति मानव लायकै छैनन् यिनीमा मानवतै छैन भन्ने कुरा प्रष्ट देखिन्छ तपाईहरुले त घटनालाई प्रष्ट देख्नु भएको छ हैन यी कुराहरु हेर्दाखेरि प्रष्ट हुन्छ कि यो हत्या गर्ने हत्यारा भनेको मानव जातिकै होइन जस्तो देखिन्छ हैन यस्तालाई यो धरतीमा बाँच्ने अधिकारै छैन यस्तालाई सक्दो फाँसीको सजाय हुनुपर्छ भन्ने तपाईको एकदम सर हजुर अब फाँसीको सजाय दिनुपर्छ भन्दा भन्दै गर्दाखेरि नेपालमा फाँसीको कानुन त छैन तपाईका भनाइ हजुर तर नेपालमा जुन किसिमको हद भन्दा हद के छ कानुन त उले सजायको हद के छ त हदै भन्दा अब त्यो सबैभन्दा ठुलो उलाई सजाय के हुन सक्छ त्यो चाहिँ गर्नु पर्यो सर हाम्रो माग भनेको त्यो हो हामीले चाहिँ किनभने हामी घटनास्थलमा पनि जान्छौँ यहाँहरू सबैले साथ अवश्य दिनुहुनेछ होइन त्यहाँ सम्पूर्ण हेर्नेछौँ र जहाँ पूजा भएको थियो त्यहाँ पनि जान्छौँ त्यहाँ पनि केही पक्कै पनि के थियो नानीको अवस्था के गर्दै थिइन् कसरी चाहिँ गायब भइन् भन्ने कुरा पनि अवश्य हामी लिनेछौँ अवस्था चाहिँ खासर भनौँ भने त्यो बेला बत्ती थिएन सर होइन हजुर उसले त्यो जुन अपराधीले चाहिँ ऊ सफल भएको कारण चाहिँ बत्ती नभएको कारण नै हो हजुर हजुर किनभने त्यो लाइन नभएको कारणले लाइन नभएपछि त को जो कहिले उसले बच्चालाई लिएर गएको देखेन हजुर हजुर लाइन मात्रै भएर या बत्ती बाल्न बलेको भए त एकजनाले एकजना उसले देख्थ्यो हजुर यो हत्या हुने थिएन होला सायद बत्ती काटिएको अवस्था थियो बत्ती गएको कारणले गर्दा अँध्यारोमा सानो नानीलाई टिपेर हिँड्न सफल भयो फकाएर लग्यो हजुर आफ्नै आफन्त नातामा पर्ने व्यक्ति रहेछन् होइन आफन्त भएपछि नानीलाई पनि त्यस्तो सधैँ भेटिरहेको छिमेकी भएको कारणले सायद गयो होला भन्ने तपाईँको आशंका हस् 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 धन्यवाद यो वर्ष भनेको त सानो धेरै सानो बच्चा है अनि कराए दुधै है अनि बोल्न चाहिँ एकदम ट्यालेन्टेड बच्चा है अनि त्यो नानो चिचाउनु पर्ने कराउनु पर्ने हो है सुनाउनु पर्ने तर तपाईँको त्यो जुन नानीको लुगाहरू हुँदैन त्यही लुगा खोलेर चाहिँ अब उसको मुखमा बाँधिदिएछ फुलोजको चाहिँ यहीँ छ यो कुन ठाउँ भन्छ भन्नु त यसो यो बागमती गाउँपालिका हजुर त्यो नानीको नाम के अरे भाइ हजुर रुबिना पाखरिन सर हजुर यता आउनु त हजुर यता आउनु त यताबाट यसरी रुबिना पाखरिन